नमस्कार, म संजीता धमला, पूर्वेली न्यूजमा यहाँलाई स्वागत छ। आज हामी अमेरिकाको उच्च ओदामा बसेर नेपाललाई अति नै माया गर्नुहुने र नेपालका विभिन्न सामाजिक क्षेत्रमा सक्रिय रहनुभएका दुर्गा आचार्यसँग कुराकानी गर्नेछौँ। उहाँको जीवनमा आएका आरोह अवरोहको विषयमा, नेपाल भुटान र अमेरिकासम्मको यात्राको बारेमा कुराकानी गर्नेछौँ। सर्वप्रथम त यहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हुन त विभिन्न ठाउँमा हुनुहुन्छ अहिले चाहिँ हजुर चाहिँ नेपालको यात्रादेखि भुटान हुँदै नेपालको यात्रादेखि अमेरिकासम्म पुग्नुभएको छ। कहाँबाट सुरु गरौँ भन्ने भइरहेछ, तर पनि मेरो पहिलो प्रश्न र हजुरको पहिलो अनुभवबाटै सुरु गर्दा बेस्ट होला। हजुर चाहिँ पहिले भुटानबाट नेपाल आउँदाको त्यो दिनलाई कसरी सम्झन चाहनुहुन्छ? म त सानै थिएँ, लगभग 10 वर्षको थिएँ जब अब अहिले बुझ्दाखेरि भुटानमा अब जातीय द्वन्द्व चलिरहेको छ, तर मलाई त त्यति थाहा भएन। म चाहिँ 10 वर्षको उमेरमा के नै अनुभव हुन्थ्यो र त्यतिखेर म खुसी थिएँ। नेपालको भूमि कस्तो होला, हावापानी कस्तो होला, रुखै अर्कै हुन्छ होला, भूमि नै अर्कै हुन्छ होला, माटो अर्कै हुन्छ होला भन्ने लागिरहेको थियो। मलाई चाहिँ त्यो खुसी थिएँ एक प्रकार म चाहिँ, तर मलाई यो अनुभव थिएन, यो थाहा थिएन कि बुवा मम्मीहरूलाई चाहिँ हामीलाई खेदाइएको रहेछ भन्ने कुरा चाहिँ मलाई थाहा थिएन, तर म खुसी थिएँ। हजुरको त बाबा पनि त्यहाँको भुटानको सांसद हुनुहुन्छ भन्ने सुनेको थिएँ। हजुर हजुर, बुवा चाहिँ भुटानको सांसद हुनुहुन्थ्यो, उहाँ चाहिँ एसेम्ब्ली मेम्बर भन्थ्यो। एसेम्ब्ली मेम्बर भनेको सांसद हो। उहाँ सबै तपाईँहरू पारिवारिक रूपमै आउनुभएको सबैजना नेपाल? हजुर हजुर, परिवारसँगै सबै। जस्तै पहिलेको त्यो सामूहिक रूपमा आउनुभएको होला, पहिलेको व्यक्तिहरूसँग अहिले भेटघाट हुन्छ? यी छ, किनभने हामी एउटै गाउँबाट लगभग 7 परिवार होला, मलाई जहाँसम्म लाग्छ 7 परिवार होला। हामी अब हामी चाहिँ एकदम दुर्गम ठाउँमा थियौँ, भुटानको साम्ची चाहिँ बजार थियो भने दोरोखा भन्ने चाहिँ एकदम दुर्गम ठाउँ थियो। हामी दोरोखादेखि हिँडेर साम्ची आयौँ, साम्ची आएर त्यहाँदेखि ट्रकमा आएका हामी 7 परिवार थियौँ होला सायद, र उहाँहरू सबैसँग सम्पर्क छ अहिले। जस्तै नेपाल आउँदाखेरि हजुरहरूलाई चाहिँ के कुरामा चाहिँ असहज भयो, नेपाली नागरिक जस्तो व्यवहार गरिन्थ्यो गरिँदैन थियो, उद्धार कसरी भयो त्यो पनि थोरै बताइदिनुहोस्। हजुर, यो त एकदमै दुःख लाग्दो कहानी छ। जब हामी नेपाल आयौँ, हामी नेपालमा शरणार्थी जीवन जस्तो एकदमै अब के भन्ने, यो संसारमा नै शरणार्थी भन्ने शब्द नरहोस् भन्छु म अझै पनि। एकदमै धेरै हामीलाई राम्रो व्यवहार गरिन्न थियो। हुन त नेपाल सरकारले हामीलाई त्यो भूमि प्रदान गरियो जुन भूमिमा हामी बस्न पायौँ, जे भए पनि छाप्रो म पथरी शनिसरे त्यो ठाउँमा चाहिँ हामीले टहरा बनाएर बसेका थियौँ। त्यो टहरा हजुर गरिन्थ्यो जस्तो होइन, हामीलाई अब सरकारको तर्फबाट होइन, तर छेउछेउमा बस्ने जो हाम्रा छेउमा बस्नुहुन्थ्यो, हाम्रा टहरा छेउमा जो त्यहाँका नेपाली नागरिक हुनुहुन्थ्यो, उहाँहरू सबै त भन्दिनँ तर धेरै धेरै जसो सम्ममा चाहिँ कुटापिटा गर्ने, अनि एउटा शब्द छ भोटाङ्गे भनेर सम्बोधन गर्ने गर्नुहुन्थ्यो, तर त्यो हाम्रो परिवारमा चाहिँ भएन। किन हामी किन हजुरहरूको परिवारमा भएन? हामी शिक्षित थियौँ, हामी कोहीसँग झै झगडा नगर्ने, हामी आफ्नो काम मात्रै गर्ने, अरूको भनौँ न चासो नगर्ने, त्यो भएर हाम्रो परिवारमा त्यस्तो भएन। हजुरले चाहिँ शिक्षा कताबाट प्रदान गर्नुभयो? मैले 10सम्मको शिक्षा चाहिँ शिविरबाट नै गरेको हो। म भुटानमा 1मा पढ्दै थिएँ, त्यहाँदेखि लगातार 10सम्म पढेँ, अनि 10 पछाडि चाहिँ म बाहिरै पढेँ। साथसाथै हजुरले चाहिँ भुटानी शरणार्थीको जीवन यापन गर्दै त्यसपछि नेपालको अनुभव लिँदै अहिले चाहिँ अमेरिकाको गभर्मेन्ट अफिसर हुनुहुन्छ, साथसाथै सामाजिक क्षेत्रमा पनि सक्रिय रहिरहनु भएको छ। त्यो नेपालको स्ट्रगलदेखि युएसएको गभर्मेन्ट अफिसर चाहिँ कसरी हुनुभयो? अब कथा लामो छ होइन, म छोटकरीमा हजुरलाई भन्छु। धेरै दुःख गरियो, दुःख गर्न जानेको पनि हो हामीले, किन हामी दुःख पाएका मान्छे हौँ, सबै सुखी नै हुन्छ भन्ने त होइन, त र पनि हामीले धेरै नै न्यून वर्गको
एकदमै न्यून वर्गमा रहेर चाहिँ हामीले दुःख गरेका हौँ पहिला त्यो भएर नेपालदेखि अमेरिका गयो अमेरिका गएर धेरै सङ्घर्ष गरियो यो 2012 सालको कुरा हजुर अनि 2012 सालमा चाहिँ अमेरिका गएर त्यहाँ पनि विशेष हामीलाई पहिली एन्ट्री लेभल जब भन्छ जहाँ चाहिँ समूहमा अलिक गाह्रो कामहरू गर्नुपर्ने हुन्थ्यो त्यो काम गर्दै अनि आफैले पनि मैले विचार गरेँ मेरो पढाइ मेरो भोगाईको आधारमा मैले यहाँ केही गर्न सक्छु कि अरू नै केही गर्न सक्छु कि भनेर म आफै नै मैले आफै लागि परेँ अनि साथमा अरूको पनि सहयोग रह्यो त्यहीँका बासिन्दाहरूले पनि सहयोग गर्नुभयो मलाई हुँदाहुँदा बिस्तारै गर्दै जाँदा अहिले त्यो ठाउँमा पुगियो र एउटा गौरवको कुरा चाहिँ के लाग्छ भने नागरिकता विहीन थियौँ हामी त्यहाँ गएर नागरिकता पाइयो त्यहीँको नागरिक सरह हामीलाई भनौँ न त्यहीँको नागरिक सरह चाहिँ हामीलाई ट्रिट गरिन्छ अहिले सेवा सुविधा राम्रो छ गभर्मेन्ट अफिसर चाहिँ अहिले कुन सेक्टरमा हुनुहुन्छ हजुर चाहिँ म फीमा भन्ने फेडरल इमर्जेन्सी म्यानेजमेन्ट एजेन्सी भनेको त्यसको काम चाहिँ त्यो चाहिँ कुनै पनि बेला प्राकृतिक प्रकोपहरू हुनसक्छ अथवा अस्ति कोभिड भयो अरू प्राकृतिक प्रकोपहरू आउँछ त्यो बेलामा चाहिँ हामी जान पर्छ हजुर चाहिँ एज अ पुलिस अफिसरको रूपमा हुन्छ कि कस्तो पुलिस पनि होइन पुलिस अफिसर पनि होइन हामी फेडरल एम्प्लोइजहरू चाहिँ कस्तो हुन्छ भने अफिसरै भन्छ सबैलाई होइन सबैलाई अफिसरै भन्छ हामी एउटा गभर्मेन्टको विङ हो त्यो सरकारको विङ हो त्यो विङमा बसेर नेपालहरू आउँदा हजुरलाई चाहिँ सेक्युरिटीहरूको लागि केही व्यवस्था हुन्छ कि सेक्युरिटीको व्यवस्था हुन्छ हजुरले लिएर आउनु मैले लिइनँ किन म सुरक्षित छु त्यसै गरी हजुरले चाहिँ स्ट्रगलको भिसमा चाहिँ साहित्य सिर्जनामा पनि एकदमै सक्रिय हुनुहुन्छ हजुर बताइदिनुहोस् न कसरी म बुवाले लेख्नुहुन्थ्यो कविता पहिला बुवाले लेख्नुहुन्थ्यो अनि बुवाले कविता लेख्दा लेख्दै बुवाको एउटा कविता मैले चोरेर लगेर वाचन गरेँ स्कुलमा कार्यक्रम थियो वाचन गरेँ वाचन गर्दाखेरि म त प्रथम भएँ त्यहाँदेखि म मोटिभेटेड भएँ अब कविता लेख्नुपर्ने रहेछ भनेर अनि त्यस पछाडि मैले कविता लेख्न सुरु गरेँ कविता लेख्दै बुवालाई देखाउँदै गर्थेँ तर बुवाले अति मन पराउनुहुन्थ्यो मैले लेखेको कविता अहिले पनि मैले लगभग 600-700 हारिमा कविता छन् मेरा अझै पनि लेख्दै छु अझै पनि लेख्छु तर विशेष म छन्दमा यो लेख्ने गर्छु कुन छन्दमा बढी म बढी शार्दूल विकृतित छन्द र तोटक छन्दमा त्यसै गरी नेपालमा चाहिँ तपाईँले केही समय पत्रकारिता पनि गर्नुभयो त्यो क्षणलाई कसरी स्मरण गर्न चाहनुहुन्छ त्यो बेला एउटा उत्साह पनि थियो जतिखेर म पढ्दै पनि थिएँ अनि त्यो बेलामा सन्देश साप्ताहिक भन्ने सन्देश भन्ने साप्ताहिक पत्रिका निस्किन्थ्यो हाम्रो भुटानी समुदायबाटै अनि त्यसमा पत्रकारिता गर्न सुरु गरेँ ट्रेनिङ पनि लिएँ पत्रकारिताको अनि त्यसमा पत्रकारिता न्युजहरू दिन्थेँ अनि पछि गएर मैले कान्तिपुरमा सम्पर्क गर्ने मौका पाएँ कान्तिपुरका संवाददाताहरूसँग अनि पछि कान्तिपुरमा पनि गरेँ त्यसै गरी हजुर चाहिँ केही समय चाहिँ परामर्शदाताको रूपमा पनि काम गर्नुभयो हजुर त्यसबाट के अनुभव लिनुभयो जस्तो कि एउटा म उदाहरण दिन्छु हजुरलाई रोगहरू धेरै लाग्छन् एउटा मानसिक रोग हो त्यो पनि रोग हो तर हामी नेपालीमा चाहिँ के छ भने हामी लुकाउँछौँ क्या त्यो कुरालाई मानसिक रोग लाग्यो भने बौला भन्छन् भनेर हामी लुकाउँछौँ तर विदेशतिर त्यस्तो हुँदैन अनि हो त्यो मानसिक रोग सम्बन्धी चाहिँ मैले परामर्शदाताको रूपमा पनि काम गरेँ र धेरैलाई सुधार्न पनि सकेँ यहाँले चाहिँ त्यो नेपालमा कि अमेरिकामै गर्नुभयो अमेरिकामा हजुर अहिले चाहिँ त्यसलाई छोड्नुभयो होइन परामर्श दिन त किन छोडिन्थ्यो छोड्दिनँ तर पनि अब परामर्शदाताको रूपमा चाहिँ काम गर्दिनँ तपाईँ अब अमेरिका बसेको पनि लामै समय भयो भनौँ हजुर एक दशक हजुर नेपाली पनि एकदमै राम्रो बोल्नुहुन्छ नेपालीमा पहिले हजुरको कस्तो थियो मार्क्सहरू धन्यवाद राम्रो प्रश्न उठाइदिनु भयो म नेपालीमा सबैभन्दा एकदमै हाइएस्ट मार्क आउँथ्यो मेरो अनि अझै पनि गुरुहरू हुनुहुन्छ कि मेरो
वहाँ नेपाली पढाउने गुरुहरूले मलाई के कसरी चिन्नुहुन्थ्यो भने मलाई पछाडिबाट पनि चिन्नुहुन्थ्यो. त्यति राम्रो ह्यान्ड राइटिङ लेख्थेँ र त्यति राम्रो मार्क्स ल्याउँथेँ. भनेपछि भुटानमा चाहिँ कुन भाषा बोलिन्थ्यो? भुटानमा जोङ्खा भाषा बोलिन्थ्यो. भनेपछि त हजुर त धेरैवटा भाषा. जोङ्खा चाहिँ त्यति आउँदैन मलाई होइन, तर अलिअलि बुझ्छु. बोल्नु सक्नुहुन्न? बोल्न त्यति सक्दिनँ म हजुर. भनेपछि हजुरलाई म हजुर मेरो नाम के हो कसैले सोध्यो भने त्यो चाहिँ भन्न सक्छु. कस्तो हुन्छ त्यो छेकिमिङ्गा चाहिँ म भनेर सोद्धा चाहिँ तपाईँको नाम के हो भनेर भन्छ, अनि मैले चाहिँ भन्नुपर्छ गिमिङ दुर्गा अचर यिन भनेर. हजुर भनेपछि नेपाली भाषा इङ्ग्लिस भइहाल्यो. हजुर भुटानी थोरै बुझ्नुहुन्छ, अरू कुनै भाषा आउँछ कि? हिन्दी भाषा अलिअलि थोरै जान्दछु. साथसाथै यहाँले चाहिँ अमेरिकामा पनि अहिले चाहिँ नेपाली कक्षाहरू चाहिँ सञ्चालन गरिरहनु भएको, अप्सनल नेपाली चाहिँ विषय रोज्न पाएको भन्ने खुसीको कुराहरू चाहिँ हाम्रो केही युवा व्यक्तिहरूले सुनाउनु भएको छ, यो कुरामा थोरै प्रश्न दिनुहोस् न. विशेषतः नेपाली भाषा के भयो भने म अमेरिका गएपछि मेरो नानीहरू छोरीहरू आउने अङ्ग्रेजीमै कुरा गर्ने घरमा पनि, अनि मलाई त्यो चाहिँ चित्त बुझेन. उनीहरू जे होस् कोठा बाहिर जुनै भाषा बोलुन् तर कोठाभन्दा भित्र मेरो संस्कृति हाम्रो संस्कृति हाम्रै परम्परा हाम्रै भाषा बोलुन् लेखुन् जानुन् भन्ने चाहन्छु. अनि त्यसले पनि के प्रेरित गर्यो मलाई भने अह हुँदैन, मेरो नानीहरू त यस्ता भइरहेको छन् भने अरू अशिक्षित परिवारका नानीहरू त झन् उनीहरूले त भाषै बिर्सिने भए भनेर कक्षाहरू सञ्चालन गरेँ जहाँ चाहिँ टेक्ससमा पहिला म बस्थेँ. यो अहिले कति वर्ष भयो, कतिजनाले चाहिँ लाभान्वित हुनुभएको छ? यतिजना भनेर त म यकिन भन्न सक्दिनँ, तर मैले कक्षाहरू सञ्चालन गरेपछि साथीहरूले धेरै साथीहरूले त्यसलाई 10 वर्ष अगाडिकै कुरा हो यो 10-11 वर्ष. गभर्मेन्टले चाहिँ हजुरलाई चाहिँ त्यसमा कसरी सपोर्ट गर्नुभयो? यो चाहिँ कस्तो छ भने गभर्मेन्टभन्दा पनि स्टेटले चाहिँ धेरै सपोर्ट गरेको छ. कति 3 स्टेटमा त अहिले पनि नेपाली भाषा अप्सनल छ, हामी हाम्रै पहलमा त्यस्तो भएको हो, र नेपाली भाषा अप्सनल लिएर उनीहरूले त्यसको टेस्ट दिए भने त्यो टेस्टमा प्राप्त गरेको मार्क्स चाहिँ स्कुलले एक्सेप्ट गर्छ. त्यसैले हजुरले सामाजिक क्षेत्रमा विभिन्न विपन्न वर्गको विद्यार्थीहरू लगायत अन्य कुराहरूमा पनि सहयोग गर्दै आइरहनु भएको छ. हाम्रो गृह मन्त्रालयको सचिवले पनि हजुरको फोटो राखेर केही लेख्नु भएको थियो. हजुर त्यहाँ कमेन्ट पनि आएको थियो अमेरिकी नागरिक यसरी गृह मन्त्रालय कसरी प्रवेश गरे भनेर. हजुर त्यो चाहिँ के थियो सन्दर्भ? उहाँसँगको मेरो भेटघाट भनेको चाहिँ यो पहिलो हो, भेटघाट थिएन, तर उहाँसँग सञ्जालमा सामाजिक सञ्जालमा जोडिएको धेरै वर्ष भयो. उहाँ पनि एकदमै सामाजिक अभियन्ता भन्दा पनि हुन्छ, उहाँलाई सरकारी अफिसर त हुँदै हुनुहुन्छ. हजुर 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 त्यस्तोमा. अनि उहाँसँग भेट्ने मौका पाएँ उहाँकै कार्यकक्षामा, अनि गएर कुराकानी भयो. मैले एउटा प्रोजेक्ट लिएर आएको थिएँ वास्तवमै काठमाडौँको वेस्ट म्यानेजमेन्ट कसरी गर्न सकिन्छ भनेर, र त्यो त्यस विषयमा हाम्रो छलफल भइरहेछ मन्त्रालयमा पनि, र माथि राष्ट्रपतिज्यूसँग पनि पुगेको छ त्यो कुरा, र भेट्न पाउँछु होला राष्ट्रपतिलाई पनि केही दिन पछाडि भन्ने सोच गरिरहेको छु. अहिले नेपालमा चाहिँ तपाईँले चाहिँ के प्रपोजल लिएर के सुधार गर्ने उद्देश्यको कुरा आउनुभएको छ? नेपालमा एक त त्यही हो, वेस्ट म्यानेजमेन्ट हो काठमाडौँ भ्यालीको. 3 पावर प्लान्ट राख्न सकियो भने त्यो पावर प्लान्टले चाहिँ वेस्टहरू म्यानेजमेन्ट गर्थ्यो, अनि 6-7 गाडीहरू जस्तो फोहोर उठाउने गाडीहरू 6-7 अझै हामीले थपिदिन पाए चाहिँ राम्रो हुन्थ्यो. त्यही कुरा छ, अहिले त्यो प्रपोजल एउटा भयो. अर्को चाहिँ विपन्न वर्गका विद्यार्थीहरूलाई चाहिँ स्पोन्सर स्कलरसिप दिने त्यो विषयमा. हजुर हजुर त्यसै गरी हजुरले चाहिँ अन्य महिला दिदीबहिनीहरूलाई समेटेर पनि केही नयाँ काम गर्दै हुनुहुन्छ, नयाँ योजना ल्याउँदै हुनुहुन्छ भन्ने सुनिन्छ. हजुर एउटा छौपडी प्रथा भन्ने संस्था दर्ता भएको छ टेक्ससमा, र त्यहाँ चाहिँ जेसिका नोर्डन भन्ने एकजना मेरो साथी हुनुहुन्छ, उहाँले त्यो संस्था दर्ता गरेर उहाँकै भनौँ न उहाँकै सल्लाहमा उहाँसँगै काम गर्दैछु. र अहिले चाहिँ के छ भने हामी नेपालमा अहिले त प्रायः अलिक खुल्ला भइसक्यो होइन, तर हामी कति एकदमै अन्कन आउँथ्यौँ होइन. जस्तो छोरी
छोरीहरू पहिलो पल्ट रजस्वला भए भने घर छोडेर अर्कैतिर बस्नुपर्ने गोठतिर बस्नुपर्ने कति दिनसँग सम्म बुवाको दाजुभाइको अनुहार हेर्नु हुँदैन भन्ने त्यो जुन हाम्रो अर्थोडक्स थियो नि त्यसलाई चाहिँ कम गराउनका लागि र त्यो प्याड भनेको चाहिँ कस्तो भने दीर्घकालीन प्याड हो राम्रोसँगले प्रयोग गर्न सके तीन वर्षसम्म प्रयोग गर्न सकिन्छ मैले केही स्याम्पलहरू पनि ल्याएको छु प्याडको गर्न सकिन्छ कि सकिँदैन अवश्य पनि सकिन्छ त्यो किन सकिँदैन त्यसमा हजुरको केही सहयोग हुन्छ कोही गर्छु भन्ने भित्रियो भने एकदम अवश्य पनि म एकदम सहयोग गर्न तयार छु म उहाँदेखि नै त्यो प्याडहरू बरु म यहाँ सप्लाई गरिदिने थिएँ म आउन नपाए पनि यहाँ भनौँ न गरिब विपन्न चेलीबेटीहरूले त अझै पनि त्यो रियुजेबल के अरे रियुजेबल प्याड होइन युज एन्ड थ्रो प्याड पनि त प्रयोग गर्न सक्ने अवस्थामा छैनन् नि अहिले भनिन्छ हजुर सुनायो भने व्यथा हुन्छ बनायो भने कथा हुन्छ भने जस्तै हजुर चाहिँ धेरै क्षेत्रमा आबद्ध पनि हुन्छ साथसाथै युवा पुस्ताहरूले धेरै प्रेरणा पनि लिन सक्नुहुन्छ हजुरबाट त्यसै गरी हजुर चाहिँ नेपाली भाषालाई सङ्गीतलाई साहित्यलाई एकदमै माया गर्नुहुन्छ गीत पनि लेख्नुहुन्छ गुनगुनाउनुहुन्छ भन्ने पनि सुनिन्छ हजुर सत्य सुन्नुभयो साहित्यको क्षेत्रमा त म कविताहरू लेख्छु अघि मैले भनिहालेँ अनि गीत पनि लेख्छु म एउटा गीत त अलरेडी रेकर्ड भएको छ र अर्को गीत मैले म गाउँछु भन्दैछु अब काठमाडौँ जाँदैछु केही दिन पछाडि र काठमाडौँ गएपछि म अर्को गीत एउटा गीत चाहिँ म आफैले लेखेको म आफैले रचना गरेको गीत म आफै गाउँ भन्दैछु गलाले साथ दिन्छ भने एकदमै सुन्न हामी आतुर छौँ हजुरको एउटा गीत मैले मेरो रचना अनि नरेश गौतमको स्वर र सङ्गीत मनोज याकुले एरेन्ज गर्नुभएको अनि एरेन्ज गर्नमा सहयोग गर्ने नरेशजीकै भाइ हुनुहुन्छ उहाँहरूले गर्नुभएको एउटा गीत छ गलाले चाहिँ साथ नदिएला तर पनि म छोटो दुई लाइन प्रयास गर्छु दुख्नुसम्म दुख्यो मन पिरतीमा तिम्रो पनि मुटु पत्थरकै बन्यो आखिरीमा माफ गर्नुहोला मेरो यो स्वरै भाषिएको छ होइन त्यही भएर मौसम हजुर हजुर ठिकै छ एकदमै कुन सन्दर्भमा लेख्नु भएको थियो पक्कै पनि एउटा पीडाको छेउमा लेखे जस्तै लाग्छ होइन अब व्यक्तिगत जीवनमा धेरै कुराहरू उथुलपुथुल हुन्छन् होइन तर यो भावना हो एउटा त्यसै गरी हजुर चाहिँ गभर्मेन्ट अफिसर पनि हुनुहुन्छ युएसएको मैले हजुरलाई राजनीतिमा टिका टिप्पणी गर्न लाउनुहुन्छ या हुँदैन तर पनि नेपालको सम्पूर्ण राजनीतिलाई हजुरले कसरी निहाल्नु भएको छ समग्र रूपमा चाहिँ म भन्न सक्छु होइन समग्रमा मैले नेपालको राजनीतिको बारेमा मैले कुरा गर्न मिल्दैन म गर्दिनँ तर समग्र रूपमा कस्तो छ भने जे होस् परिवर्तन हो अमेरिकी भएर मात्रै होइन हामी नेपाली हौँ पहिला अनि त्यस पछाडि मात्रै अमेरिकी हौँ त्यही भएर नेपालमा पनि केही परिवर्तनहरू आएदेखि हुन्थ्यो नयाँ पोलिसीहरू बनेदेखि हुन्थ्यो र पोलिसी मेकरहरू जो हुनुहुन्छ माथि सत्तामा उहाँहरूले अलिकति युवा पुस्तालाई चाहिँ जोड दिएदेखि राम्रो हुन्थ्यो भन्न सक्छु त्यसै गरी हजुरलाई पनि विभिन्न सामाजिक क्षेत्रमा सक्रिय हुनुहुन्छ अझै यहाँले हजुरले चाहिँ नेपालको लागि चाहिँ गर्नुभएको महत्त्वपूर्ण केही कामहरू अहिलेसम्म त मैले के गरेँ होला र जस्तो लाग्छ केही पनि गरेको छैन हजुरको केही योगदान छ भन्ने मैले सुनेको थिएँ कता भन्नुभयो हजुर पूर्व क्षेत्रमा कुनै क्षेत्रमा हजुरले पनि केही सहयोग गर्नुभएको छ भन्ने सुनेको थिएँ हजुर कता होला पूर्वमा मैले अब यो भनौँ या नभनौँ भन्ने भइरहेछ पूर्वमा पनि हजुर पूर्वमा पनि हजुर पूर्व बसेको हुनाले गर्दा चाहिँ पूर्वमा मैले त्यही विपन्न वर्गका विद्यार्थीहरूलाई चाहिँ अहिले छात्रवृत्ति एउटा विद्यालयमा चाहिँ दिइसकेँ कुन विद्यालय होला सर त्यो पशुपति बोर्डिङ सेकेन्डरी पशुपति आवासीय माध्यमिक विद्यालय हो हजुर बोर्डिङ भन्दा नि सरकारीमा चाहिँ विपन्न वर्ग हुन्छन् भन्ने आम बुझाइ छ हजुरले चाहिँ किन बोर्डिङ नै रोज्नुभयो मेरो के भयो भने सम्पर्क भनेको त्यहाँसम्म मात्रै भयो अनि जस्तो कि अब विपन्न मलाई थाहा छ विपन्न परिवारका मानिसहरूले बोर्डिङमा पढाउन सक्दैनन् तर त्यहाँ चाहिँ के छ भने त्यो स्कुलमा चाहिँ के छ भने साँच्चै नै विपन्न परिवारका
विद्यार्थीहरुलाई त्यहाँ एउटा अनाथालय छ अनाथ आश्रम छ बच्चाहरु त्यहाँ राखिन्छ र ती अनाथ आश्रम देखि आएका नानीहरुको लागि चाहिँ मैले गरे हो त्यसैगरी हजुरबाट चाहिँ युवा पुस्ताहरुले चाहिँ लिन सक्ने प्रेरणा चाहिँ के छ जस्तो लाग्छ हजुरले धेरै स्ट्रगल गर्नुभयो म चाहिँ के भन्छु भने सबै सबैको दिन आउँछ र सबैले अब परिश्रम त गर्नै पर्छ परिश्रम म युवाहरूलाई के भन्न चाहन्छु भने हतोत्साहित नहुनुहोस् र कुलतमा नलाग्नुहोस् एक दिन सबैले गर्न सक्ने समय आउँछ एउटा यसो भन्छन् लक भनेको एउटा मिनटमा अथवा सेकेन्डमा पनि आउन सक्छ अरे र त्यो सेकेन्ड पर्खेर बस्नु होला होइन तपाईँ कर्म गर्दै जानुहोस् तर त्यो सेकेन्डको पर्खाइमा बस्नुहोस् तपाईँहरू अवश्य सफल हुनुहुन्छ र म सफल भएँ भनेर म सफल भएँ भनेर भन्दिनँ म सफल भएको छुइनँ अझै पनि सङ्घर्षरत छु त्यस्तै सबैलाई त्यही होस् भन्न चाहन्छु हजुरको चाहिँ उद्देश्य चाहिँ नेपालमा चाहिँ अझै के भइदियो हुन्थ्यो तपाईँले पनि धेरै सङ्घ संस्थामा पनि हुनुहुन्छ सामाजिक कार्य पनि गर्नुहुन्छ हजुर पनि सहयोग गरेर चाहिँ मेरो थ्रुबाट चाहिँ के भइदियो हुन्थ्यो जस्तो लाग्छ हजुरलाई विशेषतः म मैले फोकस गर्ने भनेको त्यही विपन्न वर्गलाई हो किनभने त्यही वर्गबाट म गएको हो मेरो धरातल मैले बिर्सेको छैन जुन धरातलमा पहिला म हुर्किएको थिएँ कस्तो दुःख पीडाले हुर्किएको थिएँ होइन अनि त्यही विपन्न वर्गका युवाहरू नानीहरू उनीहरूलाई चाहिँ केही बेनिफिट हुन्छ भने म जे पनि गर्न तयार छु भन्छु हजुर चाहिँ कति समयको लागि आउनुभएको अब कहिले फर्किनुहुन्छ म हजुर अझै एउटा काम बाँकी छ काठमाडौँमा गएर एउटा एकदमै सरकारी स्कुल छ त्यहाँ एकदमै विपन्न वर्गका मात्रै छन् अरे त्यहाँ सचिवज्यूसँगै जान्छु म हजुर उहाँ खड्ग सर हजुर गृह मन्त्रालयको सचिव हजुर उहाँसँगै जान्छु त्यहाँनिर गएर एकपल्ट हेरेर के कति गर्न सक्छु सहयोगहरू गर्न सकेदेखि त्यहाँ सहयोग गर्छु त्यस पछाडि राष्ट्रपतिज्यूलाई भेट्ने कार्यक्रम छ त्यो पनि मौका मिल्यो भने अब चाहिँ मेरो त्यति नै छ लगभग मेरो जाने दिन भइसक्यो अब साथसाथै अन्तर्वार्ता लिने क्रममा कता कता फेसहरू चाहिँ के अभिनयहरूमा देखे जस्तो लाग्छ कि अभिनयहरू गर्नुभएको थियो हजुर म नेपाल आउँदाखेरि चाहिँ मेरो रहर पहिलेदेखि पहिले पनि अभिनय गरिराख्ने म अलिकति ह्युमरियस मान्छे थिएँ पहिला अलिक हँसाइराख्ने अनि त्यही टेली सिरियलमा यसो अनुहार देखाउन भन्ने रहर थियो र द ब्याक बेन्चर्स भन्ने पवन खतिवडाले निकाल्नु भएको पिके भाइन्स भन्छ त्यसमा चाहिँ अभिनय गरेका छु र अर्को पनि अभिनय गर्न खोज्दैछु सक्की गोदीमा कहाँसम्म अब समयले साथ दिएला नेपाली भाषालाई नेपाललाई साथसाथै सम्पूर्णलाई एकदमै माया गरिरहनु भएको छ जाँदा जाँदै लगभग अन्तिममा आइसकेको छौँ हामी हजुरले चाहिँ भन्नुभयो एकदमै पहिलो चरणमा इन्ट्रीमा चाहिँ युएसमा पनि हामीले चाहिँ तल्लो स्तरको काम गर्दै गर्दै म गभर्मेन्ट अफिसियल भयो भनेर तल्लो स्तरको इन्ट्री फेजमा काम गर्दाखेरिको सेवा सुविधा तलब भत्तादेखि गभर्मेन्ट अफिसियलको चाहिँ सेवा सुविधासम्म हजुरले पाउनुभएको फरक हजुर र त्यो अमेरिकामै गरेको स्ट्रगलको बारेमा थोरै बताइदिनुहोस् न हजुर अमेरिकामा के थियो भने पहिलोपल्ट जाँदाखेरि एकै महिनामा मैले जागिर पाएँ त्यतिखेर म सेल फोन बनाउँथेँ त्यो आइफोनहरू अरू फोनहरू आउँथ्यो त्यो फोनहरू बनाउनु पर्थ्यो तर काम सजिलो थियो बसेर गर्नु पर्थ्यो अनि सिकाइन्थ्यो फेरि त्यतिखेरको सेवा सुविधा मैले $8.25 सुरु गरेँ हो एकदमै तल्लो स्तरको न्यून तलब हो त्यो त्यो चाहिँ घन्टाको त्यसपछि के गर्नुभयो त्यसपछि मैले दोभाषेको तालिम लिएँ दोभाषेको तालिम लिनुपर्छ त्यहाँ दोभाषी हुनका लागि जस्तो ट्रान्सलेटर हामी इन्टरप्रेटर भन्छौँ तर ट्रान्सलेट भनेको चाहिँ स्क्रिप्ट ट्रान्सलेट गर्ने हो इन्टरप्रिटेसन भनेको चाहिँ अब हजुर अङ्ग्रेजी बोल्नुहुन्छ म नेपाली बोल्छु र अर्को पनि नेपाली बोल्ने छ भने त्यसरी हजुर इन्टरप्रिटेसनको लिएँ अनि ट्रान्सलेसनको पनि लिएँ त्यो तालिम लिएर अनि त्यस पछाडि म सर्टिफाइड भएँ सर्टिफाइड भएपछि टेक्सासमा फेरि नेपाली कोर्ट इन्टरप्रेटर भनेको नेपाली म मात्रै थिएँ एकजना सर्टिफाइड अनि त्यो सिलसिलामा काम गर्दै जाँदाखेरि फेरि जेलभित्र गएर काम गर्ने मौका पाएँ जेलभित्र गएर कैदीहरूलाई पढाउनु पर्ने त्यो चाहिँ कम्पिटेन्सी क्लासेस भन्छ त्यो उनीहरू
अदालतमा उभिदा के कसो गर्नुपर्छ कसरी प्रस्तुत हुनुपर्छ भन्ने सबै सिकाउनु पर्ने त्यो गरे अनि त्यस पछाडी फेरि त्यही सिलसिलामा गर्दै गर्दै एकले एकपछि अर्को अर्को एउटा कामले अर्को काम सिकाउँछ अर्को कामले अर्को काम सिकाउँछ गर्दै आज यहाँसम्म छु कहिले पनि हरिस खानु भएन म हरिस खाइनँ कहिले पनि हुन्छ एकदमै युवा पुस्ताहरूले चाहिँ उहाँबाट चाहिँ निकै कुराहरूको चाहिँ प्रेरणाको स्रोत हुनुहुन्छ उहाँबाट धेरै कुरा हामीले सिक्न सक्नेछौँ समयलाई साथ दिनुभएकोमा एकदमै पूर्वेली न्युज परिवारबाट नै आत्मिक धन्यवाद भन्न चाहन्छु हजुरलाई के भन्न मन लागेको कि मैले सोध्न छुटाएँ भने हजुरले भन्न सक्नुहुन्छ छैन हजुर केही पनि छुटाउनु भएको छैन यो मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद पूर्वेली न्युज हजुरहरूलाई पनि धेरै धन्यवाद हुन्छ सर धन्यवाद हुन्छ हस्